यस कार्यक्रमका प्रायोजक ग्यालेक्सी एजुकेशन एन्ड माइग्रेसन सर्भिसेस हाम्रो इन्स्टिट्युट अफ बिजनेस टेक्नोलोजी उच्च अध्ययनका लागि अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूको सही गन्तव्य नम्बर वान पेस्ट कन्ट्रोल अस्ट्रेलियन प्रविधि अब नेपालमा आइन्स्टाइन इन्टरनेसनल एजुकेसन सर्भिसेस विद्यार्थीको सपना पुरा गर्ने हाम्रो लक्ष्य अस्ट्रेलियाको मेलबर्न ब्रिजबेन र काठमाडौँको पुतली सडक न्यू प्लाजामा निल कन्सल्टेन्सी 2007 निरन्तर सेवामा छौँ अस्ट्रेलियाको सिडनी र काठमाडौँको बाग बजारमा नमस्कार एक हप्तापछि फेरि म यहाँहरूमाझ आइसकेको छु यो हो प्रवासी नेपालीहरूका विविध खबरहरू यहाँहरूमाझ पुर्याउने कार्यक्रम एनआरएन टिभी सो कार्यक्रममा आउने गर्छ हरेक शनिबार दिउँसो 3 एनटिभी प्लसमा र कार्यक्रमलाई यहाँहरूले यसै समयमा युट्युबमा पनि हेर्न सक्नुहुनेछ र म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे आज पनि प्रवासमा रहनुभएका नेपालीहरूका विविध खबरहरू लिएर म आइपुगेको छु कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन दर्शकबिन अब कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको सुरुवातमा यो हप्ता प्रवासमा के कस्ता कार्यक्रमहरूको आयोजना भयो नेपालीहरूले के कस्ता कार्यक्रमहरूको आयोजना गर्नुभयो प्रवासमा यी र यस्ता विविध सामग्री समाचारमूलक सामग्री कार्यक्रम एनआरएन टिभी सोको पहिलो प्रस्तुतिका रूपमा यहाँहरूमा गैरावासीय नेपाली सङ्घको अफ्रिका क्षेत्रीय बैठकले अफ्रिका क्षेत्रमा धेरै नेपालीहरू अलपत्र परेको र मानव तस्करी बढिरहेको भन्दै चिन्ता व्यक्त गरेको छ अफ्रिकामा नेपालीहरू अलपत्र पर्ने घटना बारम्बार आइरहेकाले यसलाई तत्काल समाधान गर्न बैठकले सरकारको ध्यानाकर्षण गराएको छ अफ्रिका क्षेत्रमा नेपालीहरू अलपत्र परेका घटनाहरू बढिरहेको भन्दै यसलाई तत्काल रोक्न सरकारसँग माग गर्दै गैरवासी नेपाली सङ्घ एनआरएनको दोस्रो अफ्रिका क्षेत्रीय बैठक सम्पन्न भएको छ बैठकले अफ्रिकी मुलुकहरूमा रोजगारी तथा व्यवसाय क्षेत्रमा नेपाली बढ्दै गएको भन्दै पूर्व तथा पश्चिमी अफ्रिकी मुलुकहरूलाई समेट्ने गरी एक एकवटा दूतावास स्थापना गर्न पनि माग गरेको छ अफ्रिकाका लागि नेपाली राजदूत अमृत बहादुर राई गैर आवासीय नेपाली सङ्घका प्रमुख संरक्षक जीवा लामिछाने उपाध्यक्ष कुमार पन्त कोषाध्यक्ष हिक्मत थापा अफ्रिका संयोजक सुनिल कार्की लगायत सहभागी बैठकले अफ्रिकाका अन्य विभिन्न देशमा राष्ट्रिय समन्वय परिषद स्थापना गर्ने तथा हाल कार्यरत राष्ट्रिय समन्वय परिषदलाई थप सक्रिय एवं प्रभावकारी बनाउने प्रण समेत गरेको छ एनआरएन अस्ट्रेलियाका वर्तमान उपाध्यक्ष अभिमान सिंह बस्नेतले आगामी कार्यकालका लागि अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन् उनले भने अस्ट्रेलियाको एउटा ठाउँबाट अर्को ठाउँमा जान नै 6 घन्टाभन्दा बढी समय लाग्ने अवस्था पनि छ यस्तो अवस्थामा हतार होइन उम्मेदवारी घोषणा गर्ने उपयुक्त समय यही हो भन्ने लागेर मैले उम्मेदवारी घोषणा गरेको छु ब्रिस्बेनमा रहेर शैक्षिक परामर्शदाताको रूपमा समेत कार्यरत छन् उनी बस्नेतले एनआरएन टिभी सोसँग भने उपाध्यक्ष भएपछि जाने भनेको अध्यक्षमा नै हो अध्यक्ष पदमा यसपटक उठ्ने नै हो यसमा दुई मत छैन बस्नेतको भनाइ छ आगामी नेतृत्वका लागि औपचारिक रूपमा आफ्नो उम्मेदवारी दावी गर्ने बस्नेत पहिलो हुन् उनी भन्छन् काम गरेको हिसाबले आगामी कार्यकालका लागि सर्वसम्मत अध्यक्ष बन्नेमा विश्वस्त छु साथीहरूले पत्याउने काम गरेको छु झापाली समाज अस्ट्रेलियाले गत वर्षमा झापा जिल्लामा आएको बाढीमा ज्यान गुमाएकाका परिवारलाई 3.5 लाख रुपियाँ राहत सहयोग हस्तान्तरण गरेको छ झापाली समाजका संस्थापक अध्यक्ष एवं संरक्षक दिनेश कुमार पोखरेलले उक्त रकम बराबरको चेक नेपाल रेड क्रस सोसाइटी उपशाखा बिर्तामोडका सभापति सजेश शिवाकोटीलाई हस्तान्तरण गरे रकम मृतकका परिवारलाई दामासाहीले वितरणका लागि रेड क्रसलाई हस्तान्तरण गरिएको झापाली समाज अस्ट्रेलियाका अध्यक्ष दीपक खनाल र सचिव रूपराज मैनालीले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख छ झापाली समाज अस्ट्रेलियाको अगुवाईमा सङ्कलित राहत रकमका लागि अस्ट्रेलियामा बस्ने 42 सहयोग प्रदान गरेका थिए महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित खण्डकाव्य मुना मदनमा तयार पारिएको गीति नाटक
सांस्कृतिक संस्थानका कलाकारहरूले पहिलोपल्ट नेपाल बाहिर हङकङमा मञ्चन गरेका छन्। कार्यक्रमलाई पूर्व मन्त्री गोपालमान श्रेष्ठ, सांस्कृतिक संस्थानका अध्यक्ष उद्योग राई तथा हङकङस्थित विशिष्ट व्यक्तिहरूले रिबन काटी औपचारिक रूपमा उद्घाटन गर्नुभएको थियो। हङकङ एकीकृत नेपाली समाज हिन्सको संयोजनमा याउमाते स्थित हेनरी जी लङ कम्युनिटी हलमा 25 र 27 डिसेम्बर गरी दुई पटक प्रदर्शन गरिएको हो। विश्वमै चर्चित सहर हङकङमा नेपाली कला र साहित्यलाई बढावा दिने खाले कार्यक्रम गर्न पाउनु नेपाली भएर गर्व गर्ने विषय रहेको कार्यक्रम संयोजक विनय शाह बताउँछन्। हाम्रो इन्स्टिट्युट अफ बिजनेस टेक्नोलोजी एचआइबिटी अस्ट्रेलिया सिडनीले पोखराको लेक साइडमा अवस्थित होटेल बाराहीमा यही शुक्रबार पुष 8 गते वार्षिक भेट तथा साक्षात्कार कार्यक्रम आयोजना गरेको छ। अस्ट्रेलिया सिडनीको एचआइबिटी कलेजले आफ्ना सम्पूर्ण शैक्षिक एजेन्सी, पत्रकार, सरोकारवालाहरू र शैक्षिक परामर्श व्यवसायी सङ्घहरूसँग यस्ता विविध कार्यक्रमहरू आयोजना गर्दै आएको छ। कार्यक्रम शैक्षिक परामर्श व्यवसायी सङ्घ नेपालका निवर्तमान अध्यक्ष राजेन्द्र बरालको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो भने एचआइबिटी कलेज अस्ट्रेलिया सिडनीका नेपाल कन्ट्री म्यानेजर मुकेश धमलाको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा नेपाल शैक्षिक परामर्श व्यवसायी सङ्घ केन्द्रीय समितिका वर्तमान अध्यक्ष प्रकाश पाण्डेको समेत उपस्थिति थियो। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा कार्यक्रम एनआरएन टिभी सो। प्रवासी नेपालीहरूका विविध प्रस्तुति, विविध जानकारी यहाँहरूमाझ हामी यो कार्यक्रम मार्फत प्रस्तुत गरिरहेका छौँ। अब कार्यक्रममा यो सामग्री यहाँहरूको लागि। यिनी हुन् आशिका तामाङ। आशिका लामो समयदेखि युरोपको जर्मनीमा बस्दै आएकी छिन्। जीवनलाई एउटा यात्रा र सङ्घर्षको रूपमा लिने आशिका गत साता मात्र आफ्नो जन्मभूमि नेपाल आएकी थिइन्। त्यसै क्रममा आशिकासँग कार्यक्रम एनआरएन टिभी सोले केही कुराकानी गरेको थियो। मेरो नर्सिङ फिनिस भएपछि गएको हो। नर्सिङ मैले पिसिआर नर्सिङ गरेर गएको, अनि त्यो बेलामा चाहिँ चाइल्ड केयर भिजा भनेर औपियर भिजा भन्ने हुन्थ्यो जर्मनीमा, वान इयरको भिजा। त्यो चाहिँ एउटा कल्चर एक्सचेन्ज हुन्छ नि, लाइक कल्चर एक्सचेन्ज प्रोग्राम जस्तो थियो, अनि त्यसमा चाहिँ म गएको। कुराकानीको क्रममा आशिकाले आफू प्रवास जानुपर्ने कारणका बारे यसरी खुलाइन्। पहिला चाहिँ अब सबैले रमाइलो हुन्छ, विदेश रमाइलो हुन्छ, सबै कुरा पाउँछ जस्तो भन्थे होइन। अब सबै कुरा पनि पाएको हो, रमाइलो हुन्थ्यो, तर जहिले पनि जुन घडीमा पनि देशै मिस, आफ्नै देश मात्रै मिस भइरहन्थ्यो। आफ्टर वान इयर पछि चाहिँ आफ्नै देश फर्किनुपर्छ भन्ने आएको थियो, अनि म आफ्नो देश फर्केर आएको पनि हो। प्रवासमा रहे तापनि नेपाली कला, संस्कृति, फेसन, चलचित्र र मोडलिङ क्षेत्रप्रतिको चाहनालाई उनले त्याग्न सकिनन् र चलचित्रमा काम पनि गरिन्। आशिकाले अभिनय गरेको चलचित्र थियो सुश्री। कार्यक्रम एनआरएन टिभी सोसँग कुरा गर्दै आशिकाले बताइन्, 2012 चाहिँ म मिस तामाङमा पार्टिसिपेन्ट भएको थिएँ, र पार्टिसिपेन्ट हुने क्रममा चाहिँ अब त्यो एउटा टाइटल, मैले फोटोजेनिक भन्ने एउटा टाइटल हुन्थ्यो, त्यो टाइटलमा मैले जितेको थिएँ। र त्यो जित्दाखेरि कस्तो फिल भयो भने, त्योभन्दा अगाडि त म बिल्कुलै यो लाइन, मोडलिङ लाइनको मान्छे होइन, म लाइक केही सेवा गरौँ, देशको लागि केही गरौँ भनेर म स्टाफ नर्समै छिरेको मान्छे हो, सेवा गरौँ भन्ने टाइपले। तर पछि के भयो भने, त्यो मिस तामाङमा छिरिसकेपछि चाहिँ मलाई त्यो के मान्छेहरूले फुर्काउने भन्ने हुन्छ नि, लाइक त राम्री छेस, तैँले पनि यो फिल्ममा तैँले केही गर्न सक्छ भन्ने हिसाबले चाहिँ अब त्यस्तै भनौँ, अब त्यही इन्सपिरेसनले चाहिँ म यो लाइनमा छिरेँ। र त्यही बेलादेखि नै एउटा
मनमा थियो कि एउटा राम्रो फिल्ममा बनाऊ भन्ने सोच थियो र त्यो चाहिँ 2015 मा आएर चाहिँ सुश्री भन्ने फिल्म बनाए र फिल्म राम्रो भएन तर राम्रो भन्नाले अब जति चल्नु पर्ने हो त्यति चलेन तर त्यसको डाइरेक्सनहरू देखि लिएर अरु कुराहरु त राम्रै छ हैन अब नेपालमा चाहिँ वर्षमा 70 वटा फिल्म रिलीज हुन्छन् त्यसमा चाहिँ अब 3-4 वटा फिल्मले मात्र राम्ररी कमाइ हुन्छ त्यसमा चाहिँ बाकी फिल्ममा चाहिँ नचल्ने फिल्ममा चाहिँ मेरो फिल्म पनि परेको सुरुका दिनमा जर्मनीको प्रवासी जीवन त्यति सहज भएन उनलाई पनि तर मनमा केही गर्छु भन्ने जोश र जाँगरले नै उनलाई ऊर्जा दिइनै रह्यो यस बारे थप कुराकानी गर्दै अगाडि बताइन् जर्मनीमा चाहिँ तपाईको स्टुडेन्टहरुको अवस्था पढ्ने नै जाने हो भनेर जानु भयो भने चाहिँ उहाँहरुले चाहिँ जर्मन ल्याङ्ग्वेज गरेर जानु पर्ने कन्डिसन हुन्छ त्यसमा चाहिँ अब भन्नु पर्दाले उहाँहरु चाहिँ जोस पढाइ सकेर चाहिँ नेपाली फर्किनु हुन्छ कति चाहिँ अब मास्टर लेभलको हो भने चाहिँ उहाँले चाहिँ इंग्लिशमा पनि गर्न सक्नुहुन्छ हैन अनि जोस पढाइ राम्रै छ उहाँले विभिन्न क्षेत्रमा चाहिँ जर्मनीमा पनि स्टुडेन्टहरुको विभिन्न क्षेत्रमा अब विभिन्न डाक्टर देखि लिएर इन्जिनियर देखि लिएर उहाँहरु चाहिँ पुगिरहनु भएको छ जोस उहाँहरुको अवस्था चाहिँ धेरै राम्रो छ प्लस उहाँहरुले चाहिँ पार्ट टाइम मा चाहिँ काम पनि गर्न पाउनुहुन्छ 20 घण्टा काम गर्न पाउनुहुन्छ हैन अनि त्यो बाहेक चाहिँ उहाँहरुले चाहिँ आफैले चाहिँ कस्तो भनि चाहिँ घर एउटा आफ्नो घर नेपाल छोडेर गइसकेपछि चाहिँ उहाँहरुले चाहिँ आफ्नो बारेमा सोच्नुहुन्छ के अब चाहिँ मैले केही गर्नुपर्छ मैले पढ्नुपर्छ नेपालमा जसरी अब रहे पनि उहाँ गएपछि मैले पढ्नुपर्छ मेरो फ्यामिलीको लागि मेरो देशको लागि चाहिँ मैले राम्रो गर्नुपर्छ भनेर चाहिँ उहाँहरुले सोच्नुहुन्छ त्यो फिल्ममा पनि आको हो म पनि अब लर्निंग पिरियडमै थिए म जर्मनी जादाखेरि र उहाँहरुले त्यही अवस्थामाबाट चाहिँ अझै राम्रो गरिरहनु भएको छ युरोपमा नेपालीहरुको बसाई एकत्रित छैन छरिएर रहनु भएका नेपालीहरु बीच भेटघाट कम हुने कुरा बताउँछिन् आशिका अहिले कस्तो छ त युरोपमा रहनु भएका प्रवासी नेपालीहरुको अवस्था प्रवासी भन्नाले मैले आफ्नो देशको पासपोर्ट च्यातेर बसेको चाहिँ होइन म हैन म चाहिँ अझै स्ट्रगलिङ फेजमै छु र आफ्नो देशको लागि पनि केही गरौँ भन्ने टाइपको हो त्यही बसेर म त्यही रातो पासपोर्ट लिएर बस्छु भन्ने टाइपको म केटी चाहिँ होइन र त्यो म चाहँदा पनि चाहन्न किन भन्दा त स्टिल मसँग अझै हरियो पासपोर्ट नै छ मसँग आफ्नै देशको पासपोर्ट छ त्यही भएर चाहिँ म यहीँ आएर केही गर्न चाहन्छु र रह्यो त्यहाँ रहनु भएको नेपालीहरू जो चाहिँ धेरै राम्रो हुन्छ कतिले रेस्टुरेन्टहरू खोलेर बस्नु भएको छ कतिले चाहिँ अब लाइक कुनै एउटा बिजनेसमा इन्भल्भ हुनुभएको छ धेरै राम्रो राम्रो कामहरू गरिरहनु भएको छ कति चाहिँ एजुकेसनल लेभलमा पनि अब तपाईँको डक्टर इन्जिनियरहरू नर्सहरू म आफै पनि स्टाफ नर्स हुँ र हुनुहुन्छ धेरैजना राम्रो राम्रो ठाउँमा पुग्नु भएको छ कतिले त्यहीँ घर जम गरेरै बस्नु भएको छ होइन त्यस्तो खालको छ राम्रै छ विश्वको जुनसुकै कुनामा रहे तापनि अन्तत आफू जन्मेको मुलुकका लागि केही गर्छु भन्ने उद्देश्य आशिकाले बोकेकी रहेछिन् त्यसै गरी जर्मनीमा नेपाली कला संस्कृति र चलचित्रको अवस्थाका बारे आशिका यसो भन्छिन् नेपाली सिनेमाको अवस्था चाहिँ युरोपमा भन्नुपर्दा चाहिँ अब जर्मनीमा चाहिँ खास नेपालीहरू सिटीमा रहनुहुन्छ जस्तो फ्रैंकफर्ट बर्लिन अनि त्यसपछि गएर अलि ठुलो ठुलो सिटीहरूमा रहनुहुन्छ म चाहिँ अलिक गाउँ साइडमा बस्छु स्विजरल्यान्डको बोर्डरतिर बस्छु म चाहिँ तैपनि अब त्यति धेरै फस्टाइसकेको छैन जस्तो इन्डियाको बलिउडको मुभीहरू जसरी फस्टाइरहेको छ होइन त्यसरी चाहिँ फस्टाइरहेको छैन तर पनि बिस्तारै त्यहाँ रहनु भएको जो एनआरएनका जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बिस्तारै चाहिँ त्यसलाई विस्तार गरिरहनु भएको छ नेपाली सिनेमालाई उहाँहरूले चाहिँ जस्तो कलाकारहरूलाई बोलाउनुहुन्छ होइन नेपाली कलाकारहरूलाई बोलाउनुहुन्छ लास्ट टाइम चाहिँ म जोडी आउनुभएको थियो फ्रैंकफर्टमा र उहाँहरूले चाहिँ जे होस् उहाँहरूको प्रोग्राम हेर्न चाहिँ जे होस् 800 मान्छे जम्मा हुनु भनेको त्यो ठुलो कुरा हो होइन त्यसले गर्दा चाहिँ जो जसले आयोजना गर्यो त्यो आयोजकले पनि आयोजकको लागि पनि राम्रो भयो र उहाँ जो आउनुभयो कलाकार उहाँहरूको लागि पनि राम्रो भयो भनेपछि चाहिँ यसबाट के प्रुफ हुन्छ भन्दा चाहिँ अझै राम्रो भइरहेको छ बिस्तारै प्रोसेसिङ जुन एउटा लेभल छ त्यो चाहिँ अझै माथि स्टेप चाहिँ बढ्दैछ त्यसमा चाहिँ हामीले प्राउड फिल गर्नुपर्छ र सायद म जुन ठाउँमा बस्छु त्यो ठाउँबाट फ्राइबर्ग भन्ने सिटी चाहिँ एकदमै नजिक छ
र होप र म अब गएपछि चाहिँ त्यो जुन फ्राइबर्ग सिटी छ त्यसमा पनि मैले केही गर्न सक्छु जस्तो लाग्छ केही साथ र सपोर्ट मिल्यो भने चाहिँ गर्न सक्छु जस्तो लाग्छ साथै उत्साही र जाँगरिली देखिने आशिका चलचित्र निर्माण र अभिनयलाई निरन्तर रूपमा अगाडि बढाउने योजनामा छिन् कुराकानीकै क्रममा उनले भनिन् राम्रो अफर आयो भने राम्रो स्टोरी त्यो आयो भने चाहिँ काम गर्ने इच्छा छ हेरौँ के हुन्छ दर्शकबिन कार्यक्रम एनआरएन टिभी सोको आजको समय पनि सकिएको छ कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ कार्यक्रमप्रति कुनै जिज्ञासा कौतलता या प्रश्नहरू छन् भने यहाँले एनआरएन टिभी सोको पेज मार्फत पनि हामीलाई प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ यो हप्ता यति नै अर्को हप्ता फेरि यहाँहरूमा हामी आउने नै छौँ यहाँ विश्वको जुनसुकै कुनामा रहनु भए तापनि स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ यो हो प्रवासी नेपालीहरूको ताजा अनि ताजा खबर हरेक हप्ता यहाँहरूमा प्रस्तुत गर्ने कार्यक्रम एनआरएन टिभी सो यो हप्ता यति नै बिदा दिनुहोस् नमस्कार वर्ष परख कन्छी बनाउँदै छु तिमी र म बस्ने घर परख कन्छी बनाउँदै छु तिमी र म बस्ने घर पानी भए कहिले छल्किँदैन तिम्रो लागि म छु कान्छी जो ढल्किँदैन चार वर्ष परख कान्छी बनाउँदैछु तिमी र म बस्ने घर सङ्घर्षको यात्रामा छु मिल्छ चाँडै सुख कान्छी तिमीलाई कहिले पनि दिने छैन दुख हो सङ्घर्षको
यात्रामा छु मिल्छ चाँडै सुख कान्छी तिमलाई कहिले पनि दिने छैन दुख माया प्रेमको तिर्खा त्यसै कहाँ मेटिन्छ र सोचे जस्तो सुख चार वर्ष पर्ख कान्छी बनाउँदैछु तिमीरमा बस्ने घर बनाउँदैछु तिमीरमा बस्ने घर यस कार्यक्रमका प्रायोजक ग्यालेक्सी एजुकेशन एन्ड माइग्रेसन सर्भिसेस हाम्रो इन्स्टिट्युट अफ बिजनेस टेक्नोलोजी उच्च अध्ययनका लागि अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूको सही गन्तव्य नम्बर वान पेस्ट कन्ट्रोल अस्ट्रेलियन प्रविधि अब नेपालमा आइन्स्टाइन इन्टरनेसनल एजुकेसन सर्भिसेस विद्यार्थीको सपना पुरा गर्ने हाम्रो लक्ष्य अस्ट्रेलियाको मेलबर्न ब्रिजबेन र काठमाडौँको पुतली सडक न्यू प्लाजामा निल कन्सल्टेन्सी 2007 निरन्तर सेवामा छौँ अस्ट्रेलियाको सिडनी र नेपालको बागबजारमा